तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पहला भगवान बुद्ध लय वंदना, तम्मवती गुरमालय वंदना, धर्म कीर्ति फेसबुक पेज लाइव हेरी रहनु भएका सबले सबै श्रोता वर्ग लगायत बोधी टीवी च्यानल हेरी रहनु भएका सबै श्रोता वर्गलाई आयु आरोग्य र निरोगीको कामना गर्दछु। यो अष्टमीको दिन, यही अष्टमीको दिन अहिलेदेखि बौद्ध महिलाहरू, बुद्धकालीन महिलाहरूको विषयमा हामीले धर्मदेशना गर्न गइराखेका छौँ। बुद्धकालीन महिलाहरू पनि कति शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुरा यो बुद्धकालीन घटनाले बताइराख्छ। त्यसकारण भगवान बुद्धले बुद्धकालीन समयदेखि नै महिलाहरूलाई पुरुष सरहको दाँजोमा राखेर उहाँले शक्तिशाली महिलाहरू जसले धर्मलाई पालन गरेर आफ्नो जीवन सार्थक बनाउन सफल भएर गएका छन् उहाँहरूलाई एतडग्ग पदवी दिएर पुरुषहरूले जसरी आफ्नो जीवन धर्मको क्षेत्रमा सार्थक बनाउन सफल भएका छन् महिलाहरू पनि त्यत्तिकै सार्थक छन् भन्ने प्रमाण देखाउनको लागि भगवान बुद्धले बुद्धकालीन समयमा 47 जना भिक्षुहरूले धर्म क्षेत्रमा एतडग्ग पद प्राप्त गर्न सफल भएको साथसाथै भिक्षुनीहरूले पनि 13 जना भिक्षुनीहरूले पनि यसरी नै धर्म क्षेत्रमा आफ्नो जीवन सार्थक पार्न सफल भएका, एतडग्ग पदवी प्राप्त गर्न सफल भएका उहाँहरूको नाम उल्लेखित छन्। त्यति मात्रै होइन, उपासकहरू पनि 10 जना, उपासिकाहरू पनि 10 जना, यसरी 80 जना व्यक्तिहरूले धर्म क्षेत्रमा आफूलाई विशेष स्थान प्राप्त गर्न सफल देखाउन सफल भएर हामीलाई उहाँहरूले आफ्नो जीवन जसरी सार्थक बनाउन सफल हुनुभयो त्यस्तै हामीले पनि यसरी नै सार्थक यदि अभ्यास गर्न सक्यौँ भने, मेहनत गर्न सक्यौँ भने यसरी नै हामी पनि सार्थक बन्न सक्छौँ भन्ने कुरा प्रमाण देखाएर जानुभएको छ। त्यसैले हामीले उहाँहरूको मेहनतलाई प्रशंसा गरेर हामी पनि यसरी नै मेहनत गर्न सकौँ भनेर शिक्षा लिनको लागि उहाँहरूको बौद्ध महिलाहरूको आदर्शलाई लिनको लागि पनि आजदेखि बौद्ध महिलाहरूको बारेमा केही ज्ञान लिन सकौँ भनेर यसबारे हामी धर्मदेशना गर्न गइराखेका छौँ। भगवान बुद्धले भन्नुभएको छ, माता मित्तं सके घरे, हगि एउटा परिवारमा एउटी असल आमा, सभ्य आमा, सुशिक्षित आमा, इमानदार आमा भएमा त्यो घरमा बालबच्चाहरू सबैको लागि एकदम असल रूपमा साथी भइदिनुहुन्छ आमा। माता मित्तं सके घरे, घरको लागि सबभन्दा उत्तम साथी नै आमा हो रे। हगि यति महिला यति शक्तिशाली हुन सक्छन् सक्छिन् यदि ऊ शिक्षित छ भने, इमान्दार छ भने, तर सबैजना इमान्दारै हुन्छन्, सबैजना शिक्षितै हुन्छन् भन्ने कुनै ग्यारेन्टी त छैन। अहिलेको जमानामा, अहिलेको समयमा कति अशिक्षित र इमान्दारीपना पालन गर्न नसकेका बेइमानी महिलाहरू पनि छन् भनेर समाचारमा आइराखेको हामी सुन्न
सुन्न परिराखेको छ अघि अब त्यो त अहिले पनि मात्र हैन पहिला पहिले पनि छन् जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ यो प्रकृतिको नियम नै हो महिलाहरू मात्रै हैन पुरुषहरू पनि जहाँ इमानदार पुरुषहरू हुन्छन् त्यहाँ बेइमानहरू पनि हुन्छन् हामीलाई इमानदारिताको आदर्शलाई लिनु परेको छ हामीले यहाँ इमानदारी महिलाहरू है धर्मलाई अभ्यास गर्ने महिलाहरू असल महिलाहरूको चर्चा गर्न गइराखेका छौँ त्यसैले भगवान बुद्धले ती असल महिलाहरू गृहिणीहरू एउटा एउटा घरमा ती गृहिणीहरू असल गृहिणीहरू भएपछि त्यो घर यति प्रगतितिर उन्मुख हुन्छ त्यहाँको परिवार यति भाग्यमानी हुन्छ त्यो सबै यो बौद्ध महिलामा आउँछ कि पहिला मात्र होइन अहिले पनि छन् त्यस्ता असल र इमानदार महिलाहरू इमानदार आमाहरू भगवान बुद्धले जति पनि महिलाहरूको वर्णन गर्नुभएको छ जति पनि उहाँलाई प्रशंसा गर्नुभएको छ महिलाहरूलाई ती सबै नै धर्मको अभ्यासमा लागेका इमानदार शिक्षित महिलाहरूलाई मात्रै लिनुभएको छ त्यस्तो महिला मात्रै लक्ष्मीको रूपमा उहाँले लिनुभएको छ एउटा घर राम्रो गर्नको लागि पुरुष पनि त्यत्तिकै इमानदार हुनुपर्छ महिला पनि त्यत्तिकै इमानदार हुनुपर्छ श्रीमान पनि त्यत्तिकै इमानदार हुनुपर्छ भने श्रीमती पनि त्यत्तिकै इमानदार हुनुपर्छ श्रीमान कुल देवताको रूपमा रहन सक्नुपर्छ भने श्रीमती लक्ष्मीको रूपमा रहन सक्नुपर्छ लक्ष्मी भनेर कुनै एउटा कागजमा छापिएको देवीको रूप होइन घरमा रहने एउटा एउटी श्रीमतीको रूपमा रहेकी आमाको रूपमा रहेकी बुहारीको रूपमा रहेकी महिला लक्ष्मीको रूपमा भइदिन सफल भयो भने त्यो घर यति राम्रो हुन्छ यति प्रगतिशील हुन्छ यति त्यो घरको प्रगति हुन्छ त्यो हामीले भनिराख्नु पर्दैन भगवान बुद्धले त्यस्तै महिलाको लागि उहाँले के भन्नुभएको छ भनेदेखि भरिया परमा सखारे एउटा पुरुषको लागि आफ्नो श्रीमती यति असल साथी हुन सक्छिन् त्यो श्रीमतीले आफ्नो श्रीमानको लागि सुखको अवस्थामा होइन दुःख पीर परेको अवस्थामा श्रीमानलाई यति साथ दिन्छन् त्यो घर रक्षा गर्नको लागि त्यो श्रीमतीले यति भूमिका निभाउँछिन् यति इमानदारीपना निभाउँछिन् जसले गर्दा त्यो घर डुबिसकेको घर फेरि बिस्तारै माथि उठ्दै आउँछ उहाँ त्यस महिलाको परिवार छोराछोरी यति भाग्यमानी हुन्छन् त्यसैले भन्नुभएको भगवान बुद्धले माता मित्तं सके घरे है छोराछोरीको लागि सबभन्दा उत्तम साथी नै आमा है आमा भन्ने बित्तिकै त्यस्तै चतुर्ब्रह्म विहार गुणले सम्पन्न भइसकेका हुन्छ मैत्री करुणा मुदिता अपेक्षाले सम्पन्न भएकी ती देवी जस्तै आमाले छोराछोरी र श्रीमानलाई यति सुरक्षा गर्छ भनेर साध्य हुँदैन एउटै महिलामा यति शक्ति हुन्छ त्यो महिला चाहिँ गुणवान गुणवती चाहिँ हुनुपर्छ लक्ष्मी जस्तै अनि त्यो घर राम्रो हुन्छ हगि त्यसैले भगवान बुद्धले महिलाहरूलाई यति उठाउनु भएको छ उहाँले यति मौका दिनुभएको छ माथि उठ्नको लागि दबाउन खोज्नु भएको छैन उहाँले उत्थान गर्नु खोज्नु भएको छ त्यसैले भगवान बुद्धको आदर्शलाई लिएर एउटी इमानदारी महिलालाई हामी सबैले है हौसला दिनु हाम्रो कर्तव्य हो यहाँ बेइमान महिलाको कुरा गरिरहेको छैन इमानदार इमानदार पुरुष इमानदार महिला उहाँहरूलाई मात्रै हामीले प्रोत्साहन दिन सक्नुपर्दछ है उहाँहरूलाई मात्रै हामीले आदर्शमय पुरुष आदर्शमय महिलाको रूपमा लिन सक्छौँ त्यसैले अब मैले
बुद्धकालीन एउटी महिला भगवान बुद्ध हगे सिद्धार्थ कुमार भएको अवस्थाको महिला वहाँ सिद्धार्थ कुमार जन्मनु भन्दा पहिला जन्मिएकी सुजाता भन्ने महिला वहाँको आदर्शलाई यहाँ बताउन गइरहेछु। हगे सुजाता उरुबेलो त्यो इन्डियामा पर्छ अहिले है उरुबेलो वनको हगे सेनानी निगममा रहनु भयो कि उहाँ जन्मनु भयो कि सेनानी गाउँमा जन्मनु भएको उहाँ है भएकी महिला उहाँ त्यो गाउँमा जन्मिएदेखि अब त्यो बेला त हगे आफ्नो छोरीलाई दिएर त पठाउनु पर्यो। सुजाताले विचार गर्छिन् अब मेरो विवाह भएपछि कहाँ मलाई कुन ठाउँमा पर्छ मेरो घर थाहा छैन मेरो यो सेनानी गाउँबाट कहाँ पठाउँछ मलाई थाहा छैन जहाँ पठाओस् मैले मनले चिताएको जस्तो भलाडमी श्रीमान परोस् मलाई त्यस्तै बिहा गरेर पठाएको ठाउँमा बिहा गरिसकेपछि सर्वप्रथम पुत्र लाभ होस् मलाई भनेर मनोकामना गरेकी रहेछन् हगि। भनेपछि त्यो बेला पनि पुरुष प्रधान देश पुरुष प्रधान समाज रहेछ किनभने उहाँले कामना गरेकोले नै थाहा पाउँछ उहाँले भन्नुभएको कामना गर्नुभएको रहेछ सर्वप्रथम मलाई पुत्र लाभ होस् पुत्र लाभ भएपछि त्यसलाई थाहा हुँदो रहेछ है त्यही भएर उहाँले एउटा वृक्ष निग्रोड वृक्ष भनिएको छ बरफको वृक्ष पनि भनिएको छ त्यही सेनानी गाउँमै होला है एउटा ठुलो वृक्ष रहेछ त्यो वृक्षमा त्यहाँको मानिसहरूले विश्वास गर्नु रहेछ त्यो वृक्षमा ठुलो वृक्ष देवता छ त्यसैले त्यो वृक्ष देवतामा हामीले पूजा गरेर मनको इच्छा प्रकट गरेर माग्यो भने त्यहाँबाट त्यो मनोकामना पूर्ण हुन्छ भन्ने कुरा सुनेकी रहेछ सुजाताले। त्यही भएर ऊ पनि त्यो वरको वृक्ष अथवा निगोड वृक्षमा गएर प्रार्थना गरे रहेछ मैले मेरो विवाह मेरो इच्छाअनुसारको श्रीमान भएको ठाउँमा विवाह होस् र सर्वप्रथम पुत्र लाभ होस् भनेर मागे रहेछ। उसको विवाह भएछ वाराणसीमा हगि उसलाई वाराणसीमा विवाह दिएर गरेर दिएर पठाएछ अनि साँच्चीकै सुजातालाई पुत्र लाभ भएछ पुत्र लाभ भएपछि ल यही निग्रोड वृक्षमा मैले प्रार्थना गरेको कारणले यो वृक्ष देवताले मेरो इच्छा पुरा गरेको हो भनेर मनैदेखि प्रसन्न भएर माइती आएको बेलामा अनि वर्षैदेखि हरेक वर्षमा ग्रन्थमा उल्लेख गरे अनुसार त्यो दिन हरेक वर्षको त्यो दिन वैशाख पूर्णिमाको दिन रहेछ अनि वैशाख पूर्णिमाको दिन माइती आइसकेपछि हगि माइतीमा आएपछि अब वैशाख पूर्णिमाको दिन त आयो मनोकामना पुरा भएको दिन भएको कारणले त्यही दिनमा त्यहाँ निग्रो वृक्षमा गएर पूजा गर्नुको लागि उसले भागल गरेको वर्षको एक दिन पूजा गर्न आउँछ भनेर अब मनोकामना पुरा भएपछि त पूजा त गर्नै पर्यो मेरो इच्छा पूर्ण भयो भने मैले वर्षको एक दिन पूजा गर्न आउँछु भने रहेछ अनि उसले ल भनेर पूजा गर्नुको लागि आफ्नी दासी पूर्णा दासीलाई ल त्यहाँ निरोध विषयमा रिपोर्ट गरेर आउनु हामी पूजा गर्न जानु छ भनेर पठाएको रहेछ हगि पठाएको बेलामा त्यो बेला सिद्धार्थ कुमार बुद्ध हुनुभएको छैन छ वर्षसम्म उरुबेल वनमा कठिन तपस्या गरेर ज्ञान लाभ भएको रहेनछ टाइम नपुगेको छ वर्ष भइसकेको छ हगि उहाँले कठोर तपस्या गर्नुभएको अनि ज्ञान लाभ हुने दिन त्यही वैशाख पूर्णिमाको दिन हो ज्ञान लाभ भएको है छ वर्ष भइसक्यो अब भिक्षाटनको लागि जानु पर्यो भनेर भिक्षाटनको लागि निस्कनु भएको रहेछ त्यो गाउँमा कहीँ पनि घरमा
आगो बलि देखिएन ढुआ आगे देखिएन ते भएर भोजन पाक्या छैन होला तयार भा छैन होला त्यतिन झेल यो वृक्ष मुनि म बसेर ध्यान गर्छु भनेर त्यो वृक्ष मुनि जहाँ सुजाताले वर्षै पछि पूजा गर्ने वृक्ष हो त्यहाँ आएर ध्यान बस्नु भएको रहेछ सिद्धार्थ कुमार अनि पूर्ण दासी आएर त्यहाँ रिपोर्ट गर्नको लागि आएको बेलामा तेजस्वी एउटा युवक हगि एकदम रूप सम्पन्न तेज भएको युवक निग्रो वृक्ष मुनि ध्यानमा लीन भएको देख्ने बित्तिकै त्यस्तो तेजवान युवक हगि साँच्चीकै देवता नै जस्तो भनेपछि वृक्ष देवता प्रकट भयो भन् ठानेर उहाँ त दौडेर पूर्णदासी दौडेर सुजातालाई खबर गर्नु गएछ ल त्यहाँ त वृक्ष देवता नै प्रकट भएर तपाईँ देखेर प्रसन्न भएर त्यहाँ बस्नुभएको छ ल छिटाउनु भनेर खबर गर्नु गएपछि सुजाता पनि हटारिँदै अनि सुजाताले त्यहाँ वृक्ष देवतामा वर्षे नै पूजा गर्ने जुन छ त्यो क्षीर भोजन रहेछ हगि एक थोपा पानी नभएको त्यो बेला त गाई पाल्ने चलन रहेछ गाईको दुधको प्योर दुधमा क्षीर भोजन पकाएर एउटा सुनको थालीमा राखेर आएको रहेछ सुजाता है वृक्ष देवता पूजा गर्नलाई आउँदा त साँच्चीकै तपस्वी है त्यस्तो तेजवानलाई वृक्ष देवता प्रकट भयो म देखेर प्रसन्न भएर रहेछ भनेर सिद्धार्थ कुमारलाई त्यो भोजन चढाएको रहेछ नि भोजन चढाएको बेलामा सिद्धार्थ कुमारले आशीर्वाद दिँदै भोजन ग्रहण गर्नुभयो त्यसपछि अनि सिद्धार्थ कुमारले भोजन ग्रहण गरिसकेपछि त्यो सुनको थाली फिर्ता दिन खोज्दा सुजाताले फिर्ता लिएन यो तपाईँलाई यो सुनको थाली समेत चढाएको तपाईँले जे गर्नुपर्छ गर्नुहोस् भनेर सुनको थाली पनि चढाएर अनि सुजाताले जसरी मेरो मनोकामना पूर्ण भयो त्यस्तै तपाईँको पनि मनोकामना पूर्ण होस् भनेर सुजाताले पनि आशीर्वाद दिएर फर्क्या रहेछ है भगवान् बुद्ध हुने सिद्धार्थ कुमारले पनि सुजातालाई आशीर्वाद दिएर भोजन सेवन गर्नुभयो त्यस्तै सुजाताले पनि आशीर्वाद दिँदै खुसी भएर फर्के एउटा वृक्ष देवता नै भन्ने रहेछ फर्किन् त्यसपछि सिद्धार्थ कुमारले त्यो भोजन ग्रहण गरिसक्नु भएपछि त्यही राति है वैशाख पूर्णिमाकै दिन 49 गाँस गरेर खानु सेवन गर्नुभएको रहेछ क्षीर भोजन त्यो क्षीर भोजनको शक्तिले पनि उहाँले आहारको शक्तिले पनि उहाँले त्यही राति बोधि ज्ञान प्राप्त गर्नु भएको हगि अनि त्यसरी बोधि ज्ञान प्राप्त गर्नु भएको दिन पनि वैशाख पूर्णिमाकै दिन अनि भगवान् बुद्धले त्यो 49 गाँस गरेर खानु भएको भोजनको ओज तागतले उहाँले भोरि ज्ञान प्राप्त गर्नु भइसकेपछि 49 दिनसम्म त्यो भोरि ज्ञानको सुख अनुभव गर्दै त्यही ज्ञानलाई अनुसन्धान गर्दै 7 हप्तासम्म बिताउनु भएको केही पनि आहार सेवन नगरिकन हगि 7 हप्तासम्म भनेपछि 49 दिन एक गाँसको एक दिनलाई पुग्ने कतिको ओज भएको भोजन रहेछ 49 दिनसम्म उहाँले भोरि ज्ञानलाई कल्पना गर्दै अनुसन्धान गर्दै है दोहोऱ्याउँदै मन आनन्द गरेर बिताउनु भएको रहेछ अनि जब भगवान् बुद्धले 45 वर्षसम्म उहाँले धर्मदेशन गर्नुभएको धर्म प्रचार गर्नुभएको हगि बुद्धत्व लाभ गर्नु भइसकेपछि 35 वर्षमा बुद्धत्व लाभ गर्नुभयो 80 वर्षको उमेरमा उहाँले परिनिर्वाण प्राप्त गर्नुभएको नि परिनिर्वाण प्राप्त गर्नु हुने दिनमा पनि उहाँलाई हगि
पावा निवासी कर्मा र चुन्द्र भन्ने व्यक्तिले भोजन दान दिनु भएको रहेछ। पावा निवासी कर्मार पुत्रले भोजन दान दिनु भएको जुन भोजन उहाँले सेवन गर्नुभयो त्यो भोजन सेवन गर्नु भएको दिनमा नै उहाँले परिनिर्वाण प्राप्त गर्नुभएको भगवान बुद्धले अघि। अब यहाँ हामीले विचार गर्नु योग्य छ, भगवान बुद्धले त्यो दिन है परिनिर्वाण हुने दिनमा भिक्षु आनन्दलाई बोलाएर भगवान बुद्धले भन्नुभएको है जुन त्यो चुन्द कर्मार पुत्र व्यक्तिले दिएको भोजनले उहाँ परिनिर्वाण लाभ गर्नुभयो, त्यो अवस्थामा उसले दिएको भोजन सेवन गर्नुभएको कारणले भगवान बुद्धको देहावसान भयो भन्ने पनि हल्ला हुनसक्छ। त्यो परिनिर्वाण प्राप्त गरेकोलाई नदेखेर अनि मानिसहरूले कर्मार पुत्र चुन्द कर्मार पुत्रलाई दोष दिएला, तिमीले के भोजन दान दियो तिमीले भगवान बुद्धको त्यस्तो देहावसान हुने गरिकन भनेर उसलाई दोष दिएला, यो दोष दिनु योग्य छैन। सुजाताले दान दिएको भोजन सेवन गरेर क्लेश निरोध गर्ने है स उपाधि शेष निर्वाण प्राप्त गरे मैले अथवा क्लेश निरोध हुने ज्ञान लाभ भएको सुजाताको क्षीर भोजनले भनेपछि त्यो भोजनको कति गुण छ। त्यस्तै चुन्द कर्मार पुत्रले दान दिएको भोजन सेवन गरेपछि मैले अनुपादिशेष निर्वाण प्राप्त गरेँ, अनुपादिशेष निर्वाण प्राप्त गर्ने शक्ति प्राप्त गरेँ। त्यसैले सुजाताले दान दिएको भोजनको जति महत्त्व छ त्यस्तै चुन्द कर्मार पुत्रले दिएको दान भोजन दानको पनि त्यत्तिकै महत्त्वपूर्ण छ। कुचुन्द कर्मार पुत्रलाई पनि त्यत्तिकै हामीले प्रशंसा गर्न योग्य छ है भनेर भिक्षु आनन्दलाई भन्नुभएको रहेछ है। भनेपछि हामीले बुद्ध हुनु अगाडिको भोजन सुजाताको क्षीर भोजन, परिनिर्वाण हुनुभन्दा अगाडिको भोजन चुन्द कर्मार पुत्रको भोजन, यो दुईटा भोजनलाई दुई व्यक्तिको भोजनलाई हामीले प्रशंसा गर्नु योग्य छ। उहाँहरू भाग्यमानी छ जुन व्यक्तिहरूले भोजन दान दिँदा भगवान बुद्धले आफ्नो जीवनमा अमूल्य ज्ञानहरू अमूल्य शक्ति प्राप्त गर्नुभएको छ भन्ने कुरा तिमीहरूलाई ठान्नुपर्छ भनेर भिक्षु आनन्दलाई भगवान बुद्धले भन्नुभएको रहेछ हगि। त्यही भएर यसमा ग्रन्थमा उल्लेख भए अनुसार यो दुईटै भोजनमा समानता देखाइएको छ। के समानता त भनेदेखि एक नम्बरमा परिनिर्वाण समानता, परिनिर्वाण समानता भनेपछि सुजाताको भोजनबाट परिनिर्वाण समानता कसरी प्राप्त भए त 49 गाँस गरेर खानुभएको क्षीर भोजनबाट उहाँले बुद्धत्व लाभ गर्नु भएपछि शरीर रहँदै भगवान बुद्धले क्लेश निरोध गर्नुभयो, राग द्वेष मोहरूपी क्लेशहरू निरोध गरी स उपाधि शेष निर्वाण प्राप्त गर्नुभयो भनेको मतलब शरीर छँदा छँदै निर्वाणको अवस्था प्राप्त गर्नुभएको छ, उहाँ निर्वाणको तहमा पुग्नु भएको छ क्लेश निरोध गरेर। क्लेश निरोध गरिसकेपछि निर्वाणको तहमा पुगिन्छ हामी हगि। तर रूप वेदना संज्ञा संस्कार विज्ञान हगि यो 5 पञ्चस्कन्ध चाहिँ बाँकी छ, स्कन्ध चाहिँ निरोध भएको छैन, क्लेश मात्रै निरोध भएको, पञ्चस्कन्ध रहेको छ बाँकी छ। त्यो पञ्चस्कन्धको सहयोगबाट उहाँले त 45 वर्षसम्म त धर्म प्रचार गर्नुभयो नि। जे होस्
पञ्चस्कन्द सहितको क्लेश निरोड भएको अवस्थालाई स उपाधिशेष निर्वाण भन्नु रहेछ। भगवान बुद्धले सुजाताको क्षीर भोजन गरिसक्नु भएपछि स उपाधिशेष निर्वाण प्राप्त गर्नुभएको कारणले यो निर्वाणको फल लाभ भएको गनिन्छ है क्षीर भोजनबाट। अर्को आउँछ कर्मा र चुण्ड कर्मा र पुत्रको भोजन परिनिर्वाण हुने दिनको भोजनले कस्तो निर्वाण प्राप्त गर्नुभयो त भगवान बुद्धले भनेपछि त्यहाँ आउँछ अनुपादिशेष परिनिर्वाण है चुण्ड कर्मा र पुत्रको भोजन सेवन गरिसक्नु भएपछि भगवान बुद्धले यो रूप वेदना संज्ञा संस्कार विज्ञान पाँचवटा स्कन्ध पञ्चस्कन्ध सहितको क्लेश निर्वाण है क्लेश निर्माण त पहिला नै भइसक्नु भयो बुद्धत्व प्राप्त गर्नु भइसकेपछि अब यो परिनिर्वाण जुन चुण्ड कर्मा र पुत्र को भोजन सेवन गरिसकेपछि यो देह समेत देहमा रूप वेदना संज्ञा संस्कार विज्ञान पञ्चस्कन्ध सहितको यो देह देहलाई नै त्याग गर्नु भएपछि क्लेश र अनि पञ्चस्कन्ध दुईटै निरोड भएकोलाई अनुपाधिशेष परिनिर्वाण भन्नु रहेछ। भनेपछि दुईटै निर्वाण हगि दुईटै भोजनबाट बराबरको निर्वाण प्राप्त गर्नुभएको कारणले सुजाताको क्षीर भोजन र चुण्ड कर्मा र पुत्रको भोजन दुईटै दुईटैमा के छ त भनेदेखि परिनिर्वाण समानता छ एक नम्बरमा हगि समानता तिन तिनवटा समानतामा एउटा परिनिर्वाण समानता अनि दुई नम्बरमा आउँछ समापत्ति समानता हगि समापत्ति समानता भनेको हो भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भइसकेपछि क्षीर भोजनपछि उहाँले अरू आहार सेवन गर्नुभएको नहुँदै सात हप्तासम्म त बिताउनु भएको थियो नि भगवान बुद्धले हगि सात हप्तासम्म त्यही क्षीर भोजनको तागतमा उहाँले बुद्धको ज्ञानलाई कल्पना गर्दै अनुसन्धान गर्दै बिताउनु भएको त्यो बेलाभित्रमा उहाँले 24,01,00,000 समापत्ति ध्यान बस्नुभएको रहेछ। क्षीर भोजन पश्चात बुद्धको लाभ गर्नुभयो बुद्धत्व लाभ गर्नु भएर अरू भोजन सेवन गर्नु भन्दा अगाडि 24,01,00,000 समापति ध्यान बस्नु भएको रहेछ। त्यस्तै पावा निवासी चुण्ड कर्मा र पुत्रले दान दिनु भएको भोजन सेवन गरी परिनिर्वाण हुनु अगाडि पनि भगवान बुद्धले त्यत्तिकै 24,01,00,000 समापति ध्यान बस्नुभएको रहेछ नि 24,01,00,000 ध्यान बस्नु भइसकेपछि मात्रै परिनिर्वाण प्राप्त गर्नुभएको रहेछ। भनेपछि यहाँ दुईटै भोजन दुई व्यक्तिहरूले दिएको दुईटै भोजनमा समापति पनि समानता छ त्यही भएर दुई नम्बरमा आउँछ समापति समानता हगि अर्को आउँछ तिन नम्बरमा एक नम्बरमा अघि मैले भनिसकेँ दुई नम्बरमा समापति समानता पनि भनिसकेँ अब तिन नम्बरमा आउँछ अनुस्मरण समानता भनेको मतलब क्षीर भोजन दान दिनुभएपछि सुजाताले हगि त्यो क्षीर भोजन दान दिँदा त त्यो निग्रोध भिक्षी देवता भन्थाने रहेछ। जब क्षीर भोजन दान दिएर भगवान बुद्ध हुने सिद्धार्थ कुमारले क्षीर भोजन दान लिएर सेवन गरिसक्नु भएपछि त्यही दिनमा बुद्ध त लाभ गर्नुभयो भन्ने कुरा थाहा पाएपछि सुजाता यति खुसी भयो यति सौमनस्य सुख उहाँले लिनुभयो ओहो मेरो भोजन सार्थक भयो मेरो भोजन सार्थक भयो उहाँ त विश्व देवता होइन रहेछ हगि उहाँ त बुद्ध हुने पवित्र व्यक्ति पो रहेछ मेरो भोजन कति
सार्थक भयो भन्दै भित्रै मनदेखि खुसी भएर यति आनन्द अनुभव भयो यो स्मरण गर्दा गर्दै मन यति आनन्दित भयो बयान गरेर साध्य छैन हगे त्यस्तै पावा निवासी चुन्डकर्मा पुत्रले पनि आफूले दान दिएको भोजन सेवन पछि भगवान बुद्धले अनुपारिशेष निर्माण प्राप्त गर्नुभयो भन्ने कुरा थाहा पाएपछि चुन्डकर्मा पुत्र यति खुसी भयो मन यति आनन्दित भयो त्यसलाई पनि बयान गरेर साध्य छैन हगे आफूले गरेको पुण्य ठिक ठाउँमा पढ्ने बित्तिकै हाम्रो मन पनि त्यत्तिकै आनन्दित हुन्छ नि है सम्झिँदा सम्झिँदै आनन्दित हुनेलाई अनुस्मरण हगि अनुस्मरण समानता तिन नम्बरमा आउँछ हगि दुईवटा भोजनमा तिनवटा समानता रहेछ हगि एक नम्बरमा परिनिर्वाण समानता दुई नम्बरमा समापत्ति समानता तिन नम्बरमा अनुस्मरण समानता हगि एकदम गहन विषय भयो हगि यो तिनवटा समानता प्राप्त भएको कारणले यो दुईटै भोजनको धेरै गहकिलो महत्त्व छ हगि हामीले प्रशंसा गर्न योग्य छ ल हामीले यसबाट थाहा पायौँ दुईटै भोजनको कुरा अब आउँछ सुजातातर्फ एकचोटि फर्कौँ सुजाताले त्यसरी दान गरेर भगवान बुद्ध हुनुभयो बुद्ध हुनु भइसकेपछि सुजाता ले आफ्नो घर गृहस्थीमा चलाउनै पर्यो अनि सुजाताको घर गृहस्थीबाट जुन त्यो पुत्ररत्न जन्म भएको छ त्यो पुत्ररत्नलाई येस भन्ने नाम राखेको रहेछ येसो कुमार ठुलो भएपछि यौवन अवस्थामा उहाँले बिहा गरिदिएछ बिहा गरिसकेपछि येसो कुमारको यति मन धर्ममा लिप्त भएरैछ संस्कार हुनुपर्छ जतिसुकै धनदौलत भए पनि त्यसले तान्न सक्दैन संस्कार चाहिँ बलियो हुनुपर्छ है अनित्यता बोर भएको संस्कार भएको कुमार यसले विवाह भइसकेपछि पनि आफ्नो जीवन गृहस्थीमा भुलाउन सकेन नि अनित्यलाई मनैदेखि चिनेर घरमा बस्न मन नलागेर घरलाई त्यागेर बाहिर जानुभएको रहेछ त्यो बेला भगवान बुद्ध वाराणसीमा है बुद्धगयाबाट धर्म प्रचारको लागि धर्म त प्रचार गर्नु पर्यो बढी ज्ञान त प्रचार गर्नु पर्यो भनेर सारनाथमा पुग्नु भएको रहेछ सारनाथमा गएर पञ्चभद्र वर्गीयहरूलाई धर्मको उपदेश दिएर उहाँलाई उद्धार गर्नुभएको रहेछ अनि उहाँ सारनाथमा बसिराख्नु भएको बेलामा येसो कुमार पनि गृही जीवनदेखि विरक्त भएर येसो कुमार भनेपछि सुजाताको पुत्र गृही जीवनदेखि विरक्त भएर घरमा बस्न नसकेर भगवान बुद्धलाई खोज्दै सारनाथमा पुग्नु भएको रहेछ सारनाथमा पुगेर भगवान बुद्धसँग ज्ञान खोज्नु भएको रहेछ ज्ञान खोजेर अनि भगवान बुद्धले यसो कुमारलाई यसो हेर्नुभयो यो ज्ञान लाभी हो यो यसले मार्ग प्राप्त गर्छ उहाँले थाहा पाउनु भयो त्यसपछि यसो कुमारलाई अनि राख्यो भगवान बुद्धले आफ्नो ठाउँमा अनि घरमा येसो कुमार नभएपछि आमालाई चिन्ता लाग्यो सुजातालाई चिन्ता लागेर छोरा कहाँ गयो भनेर एक्लो छोरो खोजेछ खोजेपछि अनि आफ्नो श्रीमानलाई भन्न गएछ येसो कुमार छैन खोज्नु पर्यो कहाँ गयो भनेर खोज्नु गएको छ बाउ चाहिँले खोज्नु गएछ जाँदा जाँदा त्यहीँ अब मिलडाबन सारनाथमा पुगेछ पुगेपछि आफ्नो छोराको जुत्ता देखिने बित्तिकै हिँड्छ छोरा भनेर भगवान् बुद्धसम्म चाहिँ मेरो छोरा यहाँ आएको छ मेरो यस कुमार यहाँ आएको छ भगवान् शास्त्र भनेर खोजेपछि अनि भगवान् बुद्धले छ तिम्रो छोरा छ तिमी पहिला एकछिन बसौँ पछि छोरा भेटाइदिन्छु भनेर यसो कुमारको बुबालाई त्यहाँ बसाएछ अनि भगवान्ले यसो अनुहार हेर्ने बित्तिकै कतिको ज्ञान लाभी छ भनेर ध्यान चक्षुले हेर्नु हुँदो रहेछ अनि यस कुमारको पिता पनि ज्ञान लाभी छ भन्ने कुरा ज्ञान लाभ गर्न सक्ने क्षमता भएको भन्ने थाहा पाउने बित्तिकै उहाँलाई त्यहाँ राखेर सुरुदेखि दान कथा शील कथा सबै बताएर है जे होस् धर्मको कुरा जगदेखि बताउनु हुँदो रहेछ नि
जगदेखि बताएर अनि चतुरार्य सत्य है चतुरार्य सत्य बारेमा विस्तृत बताएपछि त अनि यशकुमारलाई यशकुमारको बुबालाई छोरा हिँ छ पिर नलिनु म छोरा भेटाइदिन्छु भनेपछि मन अनडोल्ट भएन नि मनमा पिर छैन नि आनन्दले बस्या रहेछ नि मन आनन्द भएपछि मात्रै भनेको कुरा मनभित्र पस्छ नि है अनि त्यही भएर सबै चतुरार्य सत्यबारे विस्तृत बताउनु भएपछि त उसले त अब संस्कार भएको मान्छे भित्रदेखि श्रद्धा राखेर सुनेको सुनेपछि त यशकुमारको बुबा यहीँ स्वटापन्न भएको नि स्वटापन्न भइसकेपछि अनि बल्ल भगवान् बुद्धले यशकुमार भेटाइदिएको नि बुबा चाहिँ यहाँ ल तिम्रो छोरा भनेर भेटाइदियो अनि जब यशकुमारले आफ्नो बुबालाई भगवान् बुद्धले चतुरार्य सत्य बारेमा विस्तृत बयान गरेको हो यशकुमार पनि एक चित्तले सुनेपछि त यशकुमार त त्यहीँ अरन्त भएको नि कस्तो संस्कार बोलियो है बाउ चाहिँ सोटापन्न छोरा चाहिँ अरन्त है त्यसपछि यो कुरा थाहा यो कुरा अब बाउ चाहिँलाई त अब छोराकै पिर है छोरालाई देख्ने बित्तिकै डङ्ग भएर तिम्रो आमाले तिमीलाई खोज्दैछ तिम्रो आमा धेरै पिलिरहेको छ जाउँ बाबु जाउँ घर जाउँ भनेपछि यशकुमार त अरुण्ड भइसक्यो मान्छे है अरुण्ड भइसक्यो अनि भगवान् बुद्धको मुख हेरेर रहेछ के गरौँ भगवान् शास्त्र भनेर होला अनि भगवान् बुद्धले त्यो बेला भन्नुभएको नि अब तिम्रो छोरा अरुण्ड जे होस् न निर्वाणको तहमा पुगिसकेको त्याग चेतनलाई भरिसकेको छोरा अब गृहस्थमा फर्किन्छ र भनेर भन्नुभएको रहेछ भन्ने बित्तिकै अन्त अब सोटापन भइसकेको यशकुमारको बुबाले पनि बुझिसक्यो त्यो भगवान् बुढले त्यति भनेपछि बुझिसक्यो आउँदैन छोरा भन्ने कुरा त्यसो भए भगवान् शास्ता मेरो घरमा तपाईँलाई भोजन निमन्त्रणा छ भनेर निमन्त्रणा गरेछ गरेपछि भगवान् बुद्धले यशकुमारलाई पनि त्यागी बनाएको नि भिक्षु बनाइदियो भिक्षु बनाएर यशकुमारलाई सँगै लिएर भगवान् बुद्ध अनि सुजाताको घरमा भोजन जानुभएको अनि सुजाताको घरमा भोजन जानु भएपछि त्यहाँ है सुजाता र सुजाताको बुहारी यशकुमारको श्रीमती दुवैजनालाई चतुरार्य सत्य बारेमा विस्तृत विश्लेषण गरेर ज्ञान दिएपछि बुहारी र है सुजाताको बुहारी र सुजाता स्वयं सोटापन्न भएको त्यो बेला है यहाँ त परिवारै निर्माणको स्टेजमा पुगिसकेको यसरी परिवारै भाग्यमानी भएको हगि यसरी एउटा महिलाको कारणले त्यहाँ एउटा परिवार त एकदमै भाग्यमानी भयो त्यसपछि सुजातालाई भगवान् बुद्धले भन्नुभएको त्यो बेला के भन्नुभएको त यहाँ यशकुमार र यशकुमारको बुबा त्रिशरण गमन गर्ने उपासकहरूमध्ये पहिला उपासक उपासकहरू भनेर घोषणा गर्नुभयो नि भगवान् बुद्धले किनभनेदेखि त्यो बेलासम्म द्वैवाचिक होइन है त्रैवाचिक भनेको बुद्ध धर्म सङ्घ त्यो सङ्घ स्थापना भइसक्यो नि पञ्चपद्ध वर्गीयहरू सबै भिक्षु भएपछि सङ्घ पनि भयो बुद्ध धर्म त पहिला नै भइसकेको भगवान् बुद्ध भएपछि भगवान् बुद्धले बताउनु भएको धर्म अनि दुईवटा द्वैवाचिक गमन मात्रै भइराखेको बेलामा त्यहाँ पञ्चपद्र वर्गीयहरू भिक्षु भइसकेपछि पञ्चपद्र वर्गीयहरूलाई सङ्घ भनियो अनि त्यो सङ्घ बनिसकेपछि अरू शरण त्रिशरणमा आउने मान्छेहरू रहेनछ पहिला नै यशकुमार र यशकुमारको बुबा दुईजना उपासक उपासिका भएको बेलामा ती दुवैलाई त्रिशरण गमन आएका उपासकहरू भनिया रहेछ पछि अनि यशकुमार पनि भिक्षु नै हुनुभयो अनि अर्को आउँछ सुजाता र सुजाताकी बुहारी दुईजना पनि त्रिशरण गमन गर्ने प्रथम उपासिकाहरूमा गनियो नि है त्यति मात्रै होइन सुजाता चाहिँ नि त्रिशरण गमन गर्ने उपासिकामध्ये एतडग्ग पद प्राप्त गर्न सक्षम उपासिकाको रूपमा एतडग्ग पदवी पनि भगवान् बुद्धले दिनुभएको रहेछ हगि मैले अघि सुरुमा भनेको थिएँ 80 जना अग्रसावकहरूमध्ये 47 जना त
भिक्षुहरू ये त ढगपदी प्राप्त गर्न सक्ने सक्षम भिक्षुहरू 13 जना भिक्षुनीहरू 10 जना उपासकहरू र 10 जना उपासिकाहरू मध्ये सुजाता त्यो 10 जना एक डग प्राप्त गर्न सक्ने उपासिकाहरू मध्ये 1 जना सुजाता रहेछ हगि यसरी यो सुजाताको जीवन एकदमै धन्य र भाग्यमानी भएको कुरा यो यतिमा म सिद्धाउन गइराखेको छु हामीले उपासिका सुजाताबाट हामीले धेरै नै आदर्श लिन योग्य छ यस्तै आदर्श लिन योग्य बौद्ध महिलाहरू धेरै छन् अब क्रमैसँग हामीले यो यही दिन अथवा यही अष्टमीको दिन पालै पालो बताउन गइराखेका छौँ यसलाई हामी सबैले हामी नेपाल निवासी अथवा जुन देशको निवासी महिलाहरू हुनुहुन्छ उहाँहरूले यी आदर्श योग्य महिलाहरूबाट धेरै ज्ञान गुणको कुराहरू सिकेर आफ्नो जीवन धन्य बनाउन सकौँ भन्ने कामना गर्दै आजको धर्मदेशमा यहीँ टुङ्गाउन चाहन्छु भवतु सब मङ्गलम्। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब मङ्गलम्। साधु साधु साधु।